Hello, welcome back to the Best Preparation, a YouTube channel for learning English language. यो भिडियोमा चाहिँ while, after and before को प्रयोग एकदमै डिटेलमा जुन हामीलाई धेरै आवश्यक पर्छ डेली कन्भर्सेसनमा त्यो नै लिएर आएको छु. Now let's see the first slide. Okay. When did it happen? When did it happen? कहिले भयो भन्दाखेरि यो कुनै पनि कुरा कहिले भयो त भन्दा त्यो हुनु अगाडि भयो अथवा त्यस पछाडी भयो अथवा जुन बेला म यसो गर्थे त्यति बेला यो घटनाहरू भयो है त्यसरी बोल्ने चलन छ. जस्तै सपोज रामबहादुरले धेरै पैसा सेभ गरेछ भने तिमीले यो पैसा कहिले सेभ गर्यौ भन्दा उनले भन्छ मैले जागिर खान थाले पछाडी भन्छ अथवा म जागिर खाइरहेको बेला अथवा मैले जागिर छोड्नु अगाडि यस्तो कुराहरू गर्छ. त्यस्तै खालको प्र्याक्टिस आज गर्ने हो. तर लास्ट स्लाइडमा चाहिँ अलिक फरक एकदम रमाइलो स्टोरी जस्तो छ त्यो पनि हेर्नुपर्छ. नाउ नम्बर 1 यो आफ्टर भनेको पछि while भनेको त्यस बेला जुन बेला त्यस बेला जति बेला while before भनेको अगाडि यो तीनटाको प्रयोग हेरौँ है. यो एकदमै राम्रो एक्जाम्पल्सहरु हो. एकदमै राम्रो एक्जाम्पल छ. यसरी एकै ठाउँ एउटै एक्जाम्पलमा यसरी विभिन्न कनेक्टिभ्सहरु लगाएको एक्जाम्पल्सहरु एकदमै गाह्रो गरी मात्र पाइन्छ. त्यसकारण यिनीहरुले चाहिँ कस्तो गर्छ भन्दाखेरि एउटा जानेकोले अर्को अर्को पनि जान्ने भनेको समग्रमा जान्ने. आफ्टर while and before को त मैले एकै ठाउँ पढेको छु. म आफ्टर को while को before को एउटै कुरालाई पनि तीन तरिकाले भन्न सक्छु. भने जस्तो अलिक बेग्लै खालको फिलिङ हुन्छ, बेग्लै खालको लर्निङ हुन्छ यस्तो एक्जाम्पल्सहरुबाट. नत्र भने आफ्टर को छुट्टै while को छुट्टै before को छुट्टै पढ्दाखेरि अलि छुट्टै हुन्छ त्यो. तर यसलाई समग्रमा पढेको यो खालको एक्जाम्पल्सहरुले चाहिँ साच्चै नै पछि सम्झिँदा पनि थाहा हुन्छ. पछि सम्झिँदा पनि यो आफ्टर while र before लाई एकै ठाउँमा पढेको जस्तो लाग्छ मलाई भनेर सम्झना पनि आउँछ क्या. लङ टर्म मेमोरीको लागि पनि यसरी एकै ठाउँ राखेर पढ्ने बानीको विकास गर्नुपर्छ. नाउ नम्बर 1 Jasmine started writing stories after she went to college. जस्मिनले कलेज गएपछि स्टोरीहरु लेख्न सुरु गरिन्. Jasmine started writing stories after she went to college. Okay? जस्मिनले कलेज गए पछाडी चाहिँ कथाहरु लेख्न थालिन्. ओके. अब उनले कथा लेख्न थालेको चाहिँ कहिले रहेछ भन्दा कलेजमा भएको बेला. कलेज गए पछाडी भनेपछि त कलेजमा भएको अवस्था भयो. Jasmine started writing stories while she was at college. जुन बेला उनी कलेजमा थिइन्. जस्मिनले स्टोरीहरु लेख्न थालिन् जुन बेला उनी कलेजमा थिइन् त्यसै बेला सुरु गरिन्. Jasmine started writing stories before she left college. जस्मिनले कलेज छोड्नु अगाडि कथाहरु लेख्न सुरु गरिन्. भनेपछि यिनीहरुको स्टाइल कस्तो स्टाइल हो, मिनिङ के हो यो बुझ्न पछि लाग्नु पर्ने हुन्छ. र यस्तै कुरा तपाईको जीवनमा पनि हुन्छ है. उसले बिहा गरे पछाडी चाहिँ
मलाई फोन गर्न छोड्यो. He stopped calling me after he got married. यस्तो कुराहरू भन्न आउँछ नि. यो कुरा सिकेकोले नै अरु कुरा भन्न आउने हो. Okay? Now I read. Jasmine started writing stories after she went to college. Jasmine started writing stories while she was at college. Jasmine started writing stories before she left college. Okay? Very good. Now, let's see number 2. Elena started painting a picture after she went to France. France त पेन्टिङ को लागि एकदमै फेमस प्लेस हो. तपाई पनि फ्रान्स भिजिट गर्नु भने एकैछिनमा तपाईलाई तपाईकै पिक्चर बनाएर देखाइदिन्छ. अब यो एलिनाले पनि फ्रान्स गए पछाडी चाहिँ पिक्चरहरु पेन्टिङ गर्न सुरु गर्यो. Elena started painting a picture after she went to France. अब सपोज तपाई चाहिँ दुबई गए पछाडी मात्रै तपाईले फेसबुक चलाउन थाल्नु भएको रहेछ. दुबईमा हुनुहुन्छ अरे तपाई भने तपाईले भन्नुहुन्छ I started using a Facebook after I came to Dubai. म दुबई आए पछाडीदेखि सुरु गरे फेसबुक चलाउन. I started using Facebook after I came to Dubai. Okay? त्यस्तै Elena started painting a picture after she went to France. Elena ले उनी फ्रान्स गए पछाडी पिक्चर पेन्टिङ गर्न सुरु गरिन्. Elena started painting a picture while she was in France. जुन बेला उनी फ्रान्समा थिइन् त्यस बेला उनले पेन्टिङ गर्न पिक्चर पेन्टिङ गर्न सुरु गरिन्. Elena started painting a picture before she left France. उनीले फ्रान्स छोड्नु अगाडि पिक्चर पेन्टिङ गर्न सुरु गरिन्. ओके? ओके, अब यो सिकेपछि एलिना चाहिँ बिहा गर्नु अगाडि मलाई भेटिन्. एलिनाले भन्नु पर्यो भने एलिना met me before she got married. ओके? अथवा रामले युके जानु अगाडि पार्टी दियो. Ram gave us a party. Ram had a party before he went to the UK. Sorry. Now, number 3. Number 3. Raju started saving money after he worked in ABC company. यो ABC company भन्ने चाहिँ एउटा राम्रो कम्पनी रहेछ. त्यहाँ काम गर्न थाले पछाडी चाहिँ राजुले पैसा सेभिङ गर्न थालेछ. Raju started saving money after he worked in ABC company. Sorry. Now next number. Raju started saving money while he was in ABC company. राजुले ABC कम्पनीमा हुँदादेखि चाहिँ पैसा सेभिङ गर्न सुरु गर्यो. Raju started saving money before he left ABC company. राजुले ABC कम्पनी छोड्नु अगाडि पैसा सेभिङ गर्न सुरु गर्यो. Okay? Now,
Number 4. Kripa started helping the poor before she joined an NGO. Sorry, after she joined an NGO. कृपाले एउटा एनजिओ जोइन गरेपछि एनजिओमा उनी संलग्न भए पछाडि चाहिँ गरिबहरुलाई सहयोग गर्न सुरु गरिन्. Kripa started helping the poor after she joined an NGO. Kripa started helping the poor while she was in the NGO. उनी एनजिओमा भएको बेलादेखि कृपाले गरिबहरुलाई सहयोग गर्न सुरु गरिन्. Kripa started helping the poor before she left the NGO. NGO छोड्नु अगाडिदेखि उनले गरिबहरुलाई सहयोग गर्न सुरु गरिन् कृपाले. Okay? Now, the last one. अब हाम्रो टपिक छ when did it happen? कहिले भयो? कुनै कुरा कहिले भयो? त्यसमा हामीले after, while र before को पढ्यौं अहिलेसम्म. त्यो हेर्यौं. अब यो पनि कहिले भयो नै हो. यो पनि when did it happen? यो मनिस भन्ने कहिले जन्मियो, कहिले के गर्यो, कहिले के गर्यो त्यो कुरा छ यहाँ. This boy, very innocent boy. Look, Manish was born in 1999 in Darchula. Manish 1999 मा दार्चुलामा जन्मेको थियो. He learned to drive a bus in 2016. उनले 2016 मा गाडी चलाउन सिक्यो, बस चलाउन सिक्यो. When he was just 17, जुन बेला ऊ 17 वर्षको मात्र थियो. 2 years later, 2 वर्ष पछाडि he started driving a bus as a driver. 2 वर्ष पछि भनेको त्यही 16 को 2 वर्ष पछि उसले चाहिँ एउटा ड्राइभरको रूपमा बस चलाउन सुरु गर्यो. यो पनि when did it happen सँगै रिलेटेड छ. ओके? यसरी टाइम एडभर्ब्सहरु कसरी राख्ने, कनेक्टिभ्सहरु कसरी लाउने भन्ने कुरा नै यो लेसनको मुख्य ध्येय हो. र please don't forget to subscribe the video. Share it to your friends. Like, dislike and comment. Thanks for watching this video. Good luck.